साथीहरू नमस्कार, म पुण्य प्रसाद प्रसाई। हामीलाई थाहा छ, हामी सबैलाई थाहा छ यो समय पनि बितेर जानेछ। यो अहिलेको कठिन समय जुन छ, हामीलाई आक्रान्त पारेको छ जुन कोरोना भाइरसले, र हामीलाई हाम्रो जीवनमा अति नै धेरै अप्ठ्याराहरू सिर्जना गरेको छ। हामीलाई विश्वास छ एक दिन यो समय पनि बितेर जानेछ। वास्तवमै हामी फेरि आफ्नो पुरानो जिन्दगीमा फर्किनेछौँ। वास्तवमै हामी फेरि आफ्नो जिन्दगीमा फर्किनेछौँ। सबै कुराहरू पहिलेको जस्तै हुनेछ। तर के हामी सबै पहिलाको जस्तै जिन्दगी चाहन्छौँ? के हामी सबै जुन जिन्दगी पहिला भोगिरहेका थियौँ त्यो जिन्दगीबाट सन्तुष्ट थियौँ? हामीलाई भूकम्पको बेला, नाकाबन्दीको बेला धेरै अप्ठ्याराहरू आएका थिए र हामीलाई लागेको थियो हामी पहिलाकै जिन्दगीमा फर्किन चाहन्छौँ र हामी पहिलाकै जिन्दगीमा फर्क्यौँ। तर हाम्रो जीवनमा कुनै पनि परिवर्तन आएन। हाम्रो जीवनमा परिवर्तन नआउनुमा धेरै कारणहरू छन्। यसमा हाम्रा आन्तरिक कारणहरू पनि होलान्, तर यो देशका राजनेताहरू, यो देशको नीति बनाउने नीति निर्माताहरू, यी सबैको महत्त्वपूर्ण भूमिका छ, जसले हाम्रो जिन्दगी परिवर्तन गर्नको लागि कुनै पनि किसिमको भूमिका निभाएन। जब यो देशमा नाकाबन्दी भयो, त्यो नाकाबन्दी भएको बेला यिनीहरूले तेल भण्डारण गर्छु, यो देशमा कुनै पनि किसिमका समस्याहरू सिर्जना गरिँदैन, यहाँ सबै किसिमका उपभोग्य वस्तुहरूको भण्डारण गरिनेछ, यहीँ उत्पादन गरिनेछ भनेर हामीलाई कति धेरै आश्वासनहरू दिएका थिए। तर खोइ ती कुनै पनि आश्वासन आज यो समस्या परेको बेला काम लागेका छन्? छैनन्। आज तपाईँ हेर्नुहोस्, गरिब मानिसहरू झन् गरिब भइरहेका छन्। उनीहरूलाई एक छाक खानको लागि धौधौ परिरहेको छ। यो कोरोना भाइरसले आक्रान्त भएको समाजमा यति धेरै मानिसहरूलाई पीडा दिइरहेको यो समयमा धनी मानिसहरू मोज मस्ती गर्न व्यस्त छन्। उनीहरूलाई कुनै पनि किसिमको अप्ठ्यारो छैन। उनीहरू कोही आफ्ना फार्म हाउसतिर गएका छन्, कति आफ्ना घरका बारदलीहरूमा बसेर मिष्टान्न खाइरहेका छन्। तर गरिब जनताहरू एक छाक खान पाइएला नपाइएला कि भनेर डरले सयौँ किलोमिटर हिँडेर आफ्नो गाउँ गइरहेका छन्। उनीहरूलाई गाउँले आफूलाई शरण दिन्छ कि भन्ने विश्वास छ, त्यहाँ खान पाइएला भन्ने विश्वास छ। यो सहरको विश्वास छैन, यो सरकारको विश्वास छैन जनताहरूलाई। यो किन यस्तो स्थिति आयो? के हामी फेरि त्यही पुरानै जिन्दगीमा फर्किन चाहन्छौँ त? अब हामी के त्यही पुरानो जिन्दगीमा फर्किने? होइन साथीहरू, अब हामीले पुरानो जिन्दगीमा फर्किने होइन, हामीले केही परिवर्तनको लागि आवाज बुलन्द गर्ने बेला आएको छ। अब हामीले केही राम्रो बेटर जीवन बिताउनको लागि, केही राम्रो जीवन बिताउनको लागि वैकल्पिक ऊर्जाहरू हामीमा भर्नुपर्नेछ र हामीले विकल्पमा अब यहाँ धेरै परिवर्तन गर्नुपर्ने आवश्यकता भएको छ। त्यो परिवर्तन तपाईँ र हामीले मिलेर गर्न सक्छौँ। हामी मिलेनौँ भने हामी सधैँ नै यो अप्ठ्यारो स्थितिबाट गुज्रिरहनुपर्छ। एक छाक खानको लागि हामीले सधैँ मुख ताकिरहनुपर्छ यो सरकारको, भगवानको मुख ताकिरहनुपर्छ। र हामीलाई न भगवानले हेर्छ न यो सरकारले हेर्छ, कोही पनि हामीलाई हेर्दैनन्। यो सहरले पनि हामीलाई निकाल्छ, खान दिँदैन, लत्याएर निकाल्छ, गलत्याएर निकाल्छ, अनि हामी शरणार्थी जीवन बिताउन अभिशप्त हुन्छौँ। यो अभिशप्त जीवन बिताउनको लागि हामीलाई कसले बाध्य पारेको छ, यो अब हामीले बुझ्न जरुरी छ। हामीले पहिलाको जस्तो जिन्दगी होइन, अरू धेरै राम्रो जिन्दगी हामीले उपभोग गर्नुपर्छ। यदि यो विपदपछि पनि हामी बाँच्यौँ भने हाम्रो आउँदा पुस्ताहरूको लागि हामीले यस्तो समाज निर्माण गर्नुपर्छ ताकि हाम्रा आगामी पुस्ताहरू भोकले नमरुन्, उनीहरूले राम्रो स्वास्थ्य पाउन्, उनीहरूले राम्रो शिक्षा पाउन्, उनीहरूलाई खान कुनै पनि समस्या नपरोस्। यो स्थिति सिर्जना गर्नको लागि हामी सबै एकजुट भएर लाग्नुपर्छ। यो लाग्नुपर्ने बेला पनि आएको छ। अहिले हामीले गर्न सकेनौँ, अब पनि हामीले गर्न सकेनौँ। केवल हिजोको जस्तो जीवनमा, यो दुःखपूर्ण जीवनमै हामी फर्किएर त्यसैमा रमाउन खोज्यौँ भने हुँदैन। अब हामीले वास्तवमै आमूल परिवर्तन गर्नु आजको आवश्यकता भएको छ। र जब यो कोरोनाको कहर सकिनेछ अनि हामी एकपटक फेरि एउटा आवाज बुलन्द गर्नेछौँ, त्यो आवाज यस्तो आवाज हुनेछ जुन गरिबहरूको लागि, निमुखाहरूको लागि, सीमान्तकृतहरूको लागि, पीडित र दलितहरूको लागि, अनि जसका आवाजहरू सुनिँदैनन् ती आवाजविहीनहरूका लागि हामीले आवाजहरू बुलन्द गर्नुपर्छ। यो कठिन समय हामीलाई केही सिकाउनको लागि आइरहेको छ, तर हामी केही सिकिरहेका छैनौँ। हामीले भूकम्प भोग्यौँ, हामीले त्यो भूकम्पपछि पनि केही सिकेनौँ। हामीले नाकाबन्दी भोग्यौँ, हामीले त्यो नाकाबन्दीबाट पनि केही सिकेनौँ। हामी किन सिकिरहेका छैनौँ? अब यो कोरोना भाइरसबाट यति आक्रान्त भएका छौँ, यो दुःख पाएका छौँ,
र हामीले यसको दुःख अझै लामो समयसम्म पाउनेछौँ। तर हामी अझै पनि सिक्न खोजिरहेका छैनौँ। हामीले सिक्न जरुरी छ। यो विनाशकारी भाइरसले आज हामीलाई सिकाउन खोजिरहेको छ र यसले धनी गरिब केही पनि भनिरहेको छैन। यसले धर्म भनिरहेको छैन। यसले राज्य भनिरहेको छैन। यसले सामाजिक आर्थिक हैसियत पनि हेरिरहेको छैन। यसले केवल मनुष्य हेरिरहेको छ र हामीले बुझ्नुपर्छ हामी सबै मनुष्य हौँ र हामी सबै मनुष्यहरूले समान अधिकार उपभोग गर्न पाउनु हाम्रो अधिकार हो। हरेक मनुष्यको अधिकार हो। त्यसकारण हामी जहाँ छौँ, जुन अवस्थामा छौँ, हामीले बेटर लाइफको लागि, बेटर जीवन उपभोग गर्नको लागि अब हामीले सङ्घर्ष गर्नुपर्ने जरुरी छ। यो भोकको लागि कति पिल्सिरहने, पापी पेटको सवाल छ भनेर हामी कति अरूको शरणार्थी भएर बसिरहने, कति नेताहरूको चाकरी गरिरहने। अब नेताले होइन, यो देश तपाईँ र हामीले परिवर्तन गर्नुपर्छ। हामी भोकाहरू, हामी नाङ्गाहरू, हामी आज बास नपाएर यो सहरबाट लखेटिएकाहरू र यो सहरमा हामी भोको परिरहँदाखेरि हामीलाई एक छाक खाना खुवाउन नसक्ने यो सरकारको विरुद्धमा हामीले आवाज उठाउन जरुरी छ। अब हामीले फेरि पनि सक्रियता देखाउन सकेनौँ भने हामी मात्र होइन, हामी त आज यो दुःखमा पिल्सिएका छौँ। भोलि हाम्रा अरू सन्ततिहरू पनि, हाम्रो अर्को पिँढी पनि यसै गरी दुःखमा पीडित हुनेछ। उसले यस्तै दुःख भोग्नेछ र ऊ यसरी नै कुनै आपत परेको बेला सहरबाट लखेटिनेछ। उसले खानको लागि, एक छाक खानको लागि पाउने छैन र भिखमङ्गा बनेर उसले कसैले खान देला कि भनेर हात पसार्नु पर्ने अवस्था आउनेछ। र त्यो हात पसार्दा पनि हाम्रा हातहरूमा कुहिएका चामल र कुहिएका आलुहरू राखिनेछन्। हामीलाई ठग्नुसम्म ठग्नेछ, हामीलाई पीडित गरिनेछ। त्यसकारण यी शोषकहरू, यी सामन्तहरू, यी जो अहिले हामीले दिएको भोटबाट जितेर यिनीहरू झन्डा हल्लाइरहेका छन्, यिनीहरूले सत्ता प्राप्त गरिरहेका छन्, यिनीहरूले शक्ति प्राप्त गरेका छन् र त्यो सारा शक्ति हामीलाई दबाउनको लागि प्रयोग गरिरहेका छन्। हे आदरणीय जनताहरू, हे मेरा मित्रहरू, अब तपाईँ हामी एकजुट हुन जरुरी छ। हामीले एकजुट भएर एउटै आवाज बोलेको खण्डमा वास्तवमै हामी परिवर्तन गर्न सक्छौँ। यो परिवर्तनको लागि यो कोरोना भाइरसले हामीलाई एकजुट हुनको लागि सिकाइरहेको छ। परिवर्तनको लागि यसले आवाज दिइरहेको छ, घन्टी बजाइरहेको छ। त्यसकारण हामी सचेत हुन जरुरी छ। यो आवाज, यो परिवर्तनको मागलाई सुनौँ, यो हावा, यो बतासलाई सुनौँ। यसले परिवर्तन खोजिरहेको छ। त्यो परिवर्तनको लागि हामीले एकपटक उठ्न जरुरी छ। उठौँ, जुटौँ र हामी हाम्रो लागि एकपटक आफ्नो यो देशको लागि, यो देशका जनताको लागि र वास्तविक ती गरिब र निमुखा जनताहरूको लागि, जो वास्तविक जनता हुन्, तिनीहरूको लागि एकपटक हामी फेरि एकजुट हुन जरुरी छ। जय सचेत नेपाल। धन्यवाद। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका
भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू,